र फोरियर सिरिज चाहिँ अब त्यही कन्टिन्युस टाइम र डिस्क्रिट टाइम फोरियर सिरिज चाहिँ हामी यसमा पढ्छौँ। अनि फोरियर सिरिजको डिफिनिसनमा चाहिँ तिनीहरूलाई चाहिँ म विकिपिडियामा एउटा सिग्नल लिएर है त। विकिपिडियामै हेरौँ। फोरियर सिरिज भनेको के हो त? कुनै पनि पेरियोडिक सिग्नल हैन, कुनै पनि पेरियोडिक सिग्नललाई हामीले के अरे कस र साइनको कम्बिनेसनमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। त्यो चाहिँ फोरियर सिरिजले भन्छ के। अब नाममा सिरिज छ हैन, सिरिज भनिसकेपछि त यसमा के हुनुपर्छ, त्यो यो पेरियोडिक हुनैपर्छ है। त्यो फोरियर सिरिजको प्रोभाइडेड फर्स्ट कन्डिसन के भयो? पेरियोडिक हुनु पर्यो। यहाँ ध्यान दिएर सुन्नु है त। फोरियर सिरिज भनेको चाहिँ के अरे फोरियर सिरिज भनेको चाहिँ के हो त? पेरियोडिक फङ्सन है। एउटा टर्म पेरियोडिक छ, अर्को चाहिँ कम्पोज्ड अफ हार्मोनिकली रिलेटेड एउटा टर्म हार्मोनिकली छ। त्यस्तै गरी थर्ड टर्म के छ त? साइनोसोडियल छ। अनि यो चाहिँ समेसन भयो। अब यसको मिनिङ चाहिँ के हो? कुनै पनि पेरियोडिक सिग्नललाई हामीले साइनोसोडियल सिग्नलको समेसनमा चाहिँ रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ है। साइनोसोडियल सिग्नल भनेको कुन कुन सिग्नल हो त? साइन र कस हैन। भनेपछि त्यो सिग्नल चाहिँ फर्स्ट कन्डिसन के सेटिस्फाई हुनुपर्छ त? त्यो सिग्नल पेरियोडिक हुनुपर्छ हैन। इफ पेरियोडिक छ भने चाहिँ मैले त्यो सिग्नललाई साइन र कसको साइनोसोडियल सिग्नल युज गरेर चाहिँ मैले चाहिँ के अरे त्यो सिग्नललाई चाहिँ रिप्रेजेन्ट चाहिँ गर्न पाउँछु। अब युज कसरी गर्ने त? हार्मोनिकली रिप्रेजेन्ट गर्ने, कम्पोज कसरी गर्ने? हार्मोनिकली। हार्मोनिकलीको मिनिङ के हो त? डिफ्रेन्ट डिफ्रेन्ट फ्रिक्वेन्सी, फर्स्ट हार्मोनिकमा, सेकेन्ड हार्मोनिक, थर्ड हार्मोनिक, यो सबै भनेको फ्रिक्वेन्सिज हो नि त। डिफ्रेन्ट फ्रिक्वेन्सिज अफ साइनोसोडियल सिग्नललाई चाहिँ हामीले कम्बाइन गर्छौँ। अनि कम्बाइन कसरी गर्छौँ त? वेटेड समेसन। मिनिङ के हो यसको? समेसन गरेर चाहिँ कम्बाइन गर्छौँ। त्यस्तो कम्बाइन गऱ्यौँ भने त्यो पर्टिकुलर जुन पेरियोडिक सिग्नल हुन्छ त्यो चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसलाई चाहिँ अलि डायग्राममा चाहिँ हेरौँ है। यो मैले भनेको यसमा चाहिँ यो के अरे मोबाइल सिग्नल्सहरू तिमीहरूले देखिरह होला होइन। यसमा चाहिँ डिफ्रेन्ट हार्मोनिक्सको सिग्नल छ। यता साइन थिटा, 3 थिटा, 5 थिटा, 7 थिटा होइन। यो सबै डिफ्रेन्ट हार्मोनिक्सको सिग्नल छ। डिफ्रेन्ट साइन सिग्नल त साइनोसोडियल सिग्नल नै हो, बट डिफ्रेन्ट हार्मोनिक्सको। यो सबैलाई चाहिँ अब सबै चाहिँ जेनेरेट भइरहेछ। जस्तै साइन थिटा बाई पाई कस्तो खाले नेचरको छ त्यस्तो तिमीले देखिरहेछ। साइन 3 थिटा बाई 3 पाई कस्तो खाले नेचरको छ त्यस्तो खाले देखिरहेछ। अनि सिमल्टेनियसली है सबैको डिफ्रेन्ट डिफ्रेन्ट नेचर चाहिँ तिमीले देखिरहेछ होइन। त्यस्तै गरी अर्को पनि सिग्नल्सहरू तिमीले देखिरहेछ, साइनोसोडियल नै छ बट डिफ्रेन्ट छ होइन। यिनीहरूको पनि यहाँ नेचर चाहिँ देखिरहेछ। कसरी चाहिँ यस्तो सिग्नल हुन्छ? इफ मैले साइन 2 थिटा बाई 2 पाई गरेँ भने चाहिँ कस्तो खाले सिग्नल आउँछ? पेरियोडिक त पेरियोडिक नै आउने भयो किनभने साइनोसोडियल छ होइन। तर कस्तो खाले नेचरको आउँछ? तिनीहरूको नेचरमा चाहिँ सर्टेन डिफ्रेन्स हुन्छ। अब चाहिँ एउटा डायग्राम अर्को हेर। र यो डायग्राम चाहिँ राम्ररी हेर त सबैले। यसमा चाहिँ के देखिरहेछ? यो चाहिँ ट्रायङ्गुलर वेभ छ होइन, राइट एङ्गल ट्रायङ्गल वेभ छ है। के छ त? पेरियोडिक छ। यसलाई अब सटुथ वेभ होइन, सटुथ वेभ छ, पेरियोडिक छ। अब यसलाई चाहिँ मैले फोरियर सिरिजले रिप्रेजेन्ट गर्न सक्छु। कसरी गर्नु पर्यो त? साइनोसोडियल के अरे हार्मोनिक्सहरू निकाल्नु पर्यो साइनोसोडियल सिग्नलको। निकालेर मैले समेसन गरेँ भने चाहिँ यहाँ हेरेँ बिस्तारै एउटा चाहिँ एउटा हार्मोनिकको सिग्नल आयो। यहाँ हेर एउटा हार्मोनिक्सको फेरि बिस्तारै अर्को चेन्ज भइरहेछ, फेरि त्यस्तै चेन्ज भइरहेछ। सबै जुन डिफ्रेन्ट डिफ्रेन्ट हार्मोनिक्सको सिग्नल्सहरू हुन्छ नि साइनोसोडियल, सबैलाई मैले कम्बाइन गरेँ भने अल्टिमेटली सटुथ वेभ जस्तै यो सिग्नल बन्छ हेरे र छ। बुझिरहेछ? साइसा साइसा छ कि छैन क्लासमा? मैम बुझिरहेछ नि होइन? हजुर मैम सुनिरहेछ। डिफ्रेन्ट जस्तै सिरिज निकाल्दाखेरि तिमीहरूले यो म्याथमेटिक्समा पनि पढेछ, तिमीहरूले याद गरेछ नि डिफ्रेन्ट के अरे कम्पोनेन्ट्सहरू आउँछ नि त फोरियर सिरिजमा
होइन। फोरियर सिरिजको डिफ्रेन्ट कम्पोनेन्टहरू आउँछ, A0, A1, A2 गरेर, A-1 गरेर डिफ्रेन्ट कम्पोनेन्ट आउँछ है। त्यो इच कम्पोनेन्टमा चाहिँ त्यो इच कम्पोनेन्टले चाहिँ साइनुसोइडल सिग्नल चाहिँ रिप्रेजेन्ट गर्छ होइन। यी सबैले मैले कम्बाइन गरेँ भने चाहिँ जुन क्वेसनमा सोधेको हुन्छ नि सिग्नल, त्यसकै अल्टिमेट रिप्रेजेन्टेसन हुन्छ क्या। अब यही डायग्राममा तिमीहरूले देखिरहेछ, साइनुसोइडल सिग्नल डिफ्रेन्ट नेचरको बिस्तारै बिस्तारै कम्बाइन हुँदै गइरहेछ नि, अल्टिमेटली चाहिँ सटुथ वेभ जस्तै हामी देखिरहेछौँ है। ल यो चाहिँ अब हाम्रो मिनिङ भयो फोरियर सिरिजको होइन। अब हामीले फोरियर सिरिज हुनलाई चाहिँ के हुनुपर्छ त, पिरियडिक सिग्नल हुनुपर्छ। अनि के अरे फोरियर सिरिज गर्दाखेरि चाहिँ पहिला चाहिँ मिनिङ थाहा हुनु पर्यो, पिरियडिक सिग्नल भनेको के हो। त्यो हामीलाई अलरेडी थाहा छ, पिरियडिक सिग्नल भनेको चाहिँ एउटा पर्टिकुलर टाइम भन्नाले फन्डामेन्टल टाइम पिरियड पछि चाहिँ त्यो सिग्नल सेम नेचरको रिपिट हुन्छ, त्यसलाई चाहिँ हामीले पिरियडिक सिग्नल भन्छौँ होइन। न्युमेरिकल पनि हाल्न अब त्यसमै कन्टिन्युस टाइम र डिस्क्रिट टाइम हुन्छ। त्यही भएर चाहिँ हाम्रो दुईटा के अरे टाइप अफ फोरियर सिरिज डिभाइडेड हुन्छ, एउटा चाहिँ कन्टिन्युस टाइम फोरियर सिरिज, अर्को चाहिँ डिस्क्रिट टाइम फोरियर सिरिज है। अब हामीले के अरे फोरियर सिरिज किन गर्छौँ त, किनभने यसमा चाहिँ अब त्यो कुराले चाहिँ अलिकति डिस्क्राइब गर्छ। किन गर्छौँ किनभने मेनी प्रब्लम्स इन फिजिक्स इन्भल्भ भाइब्रेसन होइन, ओसिलेसन। अफन द असिलेटर मोसन इज सिम्पल। जस्तै अब हाम्रो वरिपरि जति पनि फिजिक्स छ, जति पनि मेकानिजम छ, जति पनि सिग्नल छ, त्यो सबै भाइब्रेसन, ओसिलेसन, स्प्रिङ, पेन्डुलम्स, हार्मोनिक वेभ, इलेक्ट्रोम्याग्नेटिजम, हिट कन्डक्सन, क्वान्टम थ्योरी, यो सबैबाट आएको हो कि। अनि यो सबैलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ इफ मैले साइनुसोइडल सिग्नल युज गरेँ भने, अनि साइनुसोइडल सिग्नलले किन भन्दाखेरि चाहिँ साइनुसोइडल सिग्नल युज गर्यो भने, किनभने साइनुसोइडल सिग्नलको एउटा सर्टेन बााउन्ड्री छ कि कुनै पनि टाइम पिरियडमा तिमीहरूले साइनुसोइडल सिग्नलको भ्यालु चेक गर, -1 to 1 को बिचमै आउँछ भ्यालु, हो कि होइन? हो कि होइन? -1 to 1 के बिचमा आउँछ नि होइन भ्यालु। त्यही भएर साइनुसोइडल सिग्नललाई युज गरेर चाहिँ हरेक कुरा चाहिँ हरेक के अरे पिरियडिक सिग्नल चाहिँ के अरे रिप्रेजेन्ट गर्न सकिन्छ क्या। सजिलो हुन्छ कि साइनुसोइडल सिग्नल युज गर्नलाई, एनालाइज गर्नलाई है। त्यही भएर फोरियर ले चाहिँ यो मेथड चाहिँ इन्ट्रोड्युस गरेको, फोरियर सिरिज भनेर चाहिँ है। फोरियर मेथड गिभ्स अस अ सेट अफ पावरफुल टुल फर रिप्रेजेन्टिङ एनी पिरियडिक सिग्नल एज सम अफ साइन्स एन्ड कोसाइन है। हामीले यो सब्जेक्टमा चाहिँ फोरियर सिरिज र फोरियर ट्रान्सफर्म पढ्छौँ होइन। यो दुवै चाहिँ एनालाइसिस पर्पजको लागि चाहिँ युज हुन्छ, फोरियर सिरिज र फोरियर ट्रान्सफर्म है। हाम्रो सिग्नलको के अरे सब्जेक्टको नामै हो सिग्नल एनालाइसिस होइन। त्यही भएर हामीले एनालाइसिस पार्ट मात्रै पढिरहेछौँ, हामीले डिजाइन पार्ट चाहिँ पढिरहेको छैनौँ। फोरियर सिरिज पनि सिग्नल कस्तो नेचरको छ, कसरी त्यो पिरियडिक सिग्नललाई चाहिँ मैले साइनुसोइडल सिग्नल युज गरेर चाहिँ एनालाइज गर्न सक्छु, एनालाइसिसकै कुरा आउँछ। फोरियर ट्रान्सफर्ममा पनि, फोरियर ट्रान्सफर्म चाहिँ डिफ्रेन्ट सिग्नलको लागि गरिन्छ, त्यो अब जतिखेर फोरियर ट्रान्सफर्म आउँछ त्यतिखेर हामी पढ्छौँ, तर त्यो पनि एनालाइसिस गर्नलाई नै युज हुन्छ है। अनि डिजाइन गर्नलाई के युज हुन्छ त, ल्याप्लेस ट्रान्सफर्म र जेट ट्रान्सफर्म चाहिँ डिजाइन गर्नलाई चाहिँ युज हुन्छ, जुन चाहिँ कोर्स पोइन्ट अफ भ्यूले चाहिँ हामी चाहिँ पढ्दैनौँ है। ल्याप्लेस र जेट ट्रान्सफर्म चाहिँ हाम्रो कोर्समा चाहिँ छैन, हाम्रो कोर्समा चाहिँ एनालाइसिस पार्ट मात्रै छ। अब थिङ्स टु रिमेम्बर, यो अब यसको न्युमेरिकलहरू हामीले गर्दाखेरि के अरे सुरुमा थोरै न्युमेरिकल गर्छौँ, अनि त्यसपछि यसको इच प्रपर्टिज चाहिँ हामीले के अरे इच प्रपर्टिज रिलेटेड न्युमेरिकल गर्दै र डेरिभेसन गर्दै चाहिँ हामीले पढ्नुपर्छ। किनभने न्युमेरिकल यसको प्रपर्टिजहरूको डेरिभेसन प्लस फर्मुलाको डेरिभेसन इक्जाममा सोध्छ, न्युमेरिकलहरू मात्रै होइन कि डेरिभेसनहरू पनि इक्जाममा सोध्छ है। त्यही भएर प्रपर्टी, हरेक प्रपर्टीको चाहिँ डेरिभेसन चाहिँ हामीले क्लासमा पढ्नुपर्छ। न्युमेरिकल गर्दाखेरि चाहिँ थिङ्स टु रिमेम्बर के हो त, फर्स्ट मिनिङ अफ पिरियडिक सिग्नल चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो होइन। सेकेन्ड नम्बरमा चाहिँ के भन्दैछ त, डिरिचलेट कन्डिसन है। मिनिङ अफ पिरियडिक सिग्नल चाहिँ तिमीहरूलाई थाहा पाउनु पर्यो सुरुमा चाहिँ, तर पिरियडिक सिग्नल, सबै पिरियडिक सिग्नल हुन बित्तिकै त्यो के अरे त्यस्तो त्यो सिग्नललाई चाहिँ हामीले फोरियर सिरिज चाहिँ त्यस्तो खाले सिग्नल को निकाल्न सक्छौँ नै भनेर चाहिँ हुँदैन क्या
है। सेकेन्ड स्टेप के हुन्छ त, इफ त्यो पेरिडिक छ भने हामीले डिर्सिलेट कन्डिसन चाहिँ चेक गर्छौँ। यो कन्डिसन के हो, यो कन्डिसनले चाहिँ तीनवटा के अरे डिर्सिलेटले चाहिँ तीनवटा कन्डिसन दिएको छ। त्यो कन्डिसनले चाहिँ अब कस्तो कस्तो केसमा चाहिँ पेरिडिक भए पनि हामीले फोरियर सिरिज गर्न मिल्दैन भनेर चाहिँ भन्दैछ। त्यो चाहिँ अहिले एकछिनमा हेर्छौँ। अनि थर्ड केसमा चाहिँ के छ त, थर्ड टर्ममा हार्मोनिक्स हाम्रो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ डिफ्रेन्ट हार्मोनिक्सको चाहिँ सिग्नल्सहरू चाहिँ आउनुपर्छ है। अब यो कोर्स रिलेटेड चाहिँ हामीले के पढ्छौँ त यो च्याप्टरमा चाहिँ, फोरियर ट्रिग्नोमेट्रिक फोरियर सिरिज, कम्प्लेक्स एक्सपोनेन्शियल फोरियर सिरिज र पोलर और हार्मोनिक फोरियर सिरिज होइन। जसमध्ये चाहिँ ट्रिग्नोमेट्रिक फोरियर सिरिज र कम्प्लेक्स एक्सपोनेन्शियल फोरियर सिरिज चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हो। पोलर और हार्मोनिक फोरियर सिरिज चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छैन। अनि यो दुईटा मध्ये चाहिँ हामीले सेकेन्ड पहिला चाहिँ स्टार्ट गर्छौँ यहाँ क्लासमा चाहिँ होइन। मैले नोटमा दिँदाखेरि चाहिँ नोटमा चाहिँ ठ्याक्कै यही सिक्वेन्समै गएको छ। पहिला ट्रिग्नोमेट्री हुन्छ अनि त्यसपछि कम्प्लेक्स एक्सपोनेन्शियल हुन्छ। यसको चाहिँ कम्प्लेक्स म्याम टोटल कति मार्कको छ यो टपिक? हजुर यो टोटल कति मार्क्सको छ? यो 10 देखि 12 मार्क्सको सोध्छ यहाँबाट है। अनि मार्क्सहरू डेभिएसन चाहिँ हुन्छ। तिमीहरूले अब क्वेसन ब्याङ्क हेर्दाखेरि कहिले फोरियर सिरिजको 8 मार्क्ससम्म पनि सोधेछ, एकताल चेक गर्नु है। तिम्रो क्वेसन ब्याङ्क छँदैछ मार्क्सहरू चाहिँ हामीले मार्क्सहरू चाहिँ डेभिएट गरिदिन्छ। जस्तै फर्स्ट च्याप्टर कि कहिलेकाहीँ बढी मार्क्सको सोधिरहेको छ कि एक दुई कुन इयरको मैले क्वेसन पेपर हेरेको थिएँ त्यसमा चाहिँ तीनवटा जति होइन दुईवटा जति क्वेसन सोधिरहेछ, अलिकति बढी मार्क्सको सोधिरहेछ। मार्क्स चाहिँ यसमा नि हाम्रो यो सब्जेक्टमा मार्क्स चाहिँ प्राय जसो के डिभिएट भइ नै रह हुन्छ। तर क्वेसन चाहिँ फेरि सबै नै च्याप्टरबाट आउँछ, च्याप्टर चाहिँ छुट्न चाहिँ छुट्दैन यसमा। ल मैले के भनिरहेको थिएँ, पहिला कम्प्लेक्स एक्सपोनेन्शियल फोरियर सिरिज पढ्छौँ अनि त्यसपछि बल्ल ट्रिग्नोमेट्री पढ्छौँ। किनभने ट्रिग्नोमेट्रीमा चाहिँ हामीले बढी न्युमेरिकलहरू गर्छौँ, कम्प्लेक्स एक्सपोनेन्शियलको चाहिँ खासै धेरै न्युमेरिकल गर्दैनौँ। एउटा दुईवटा न्युमेरिकल गरेर अनि प्लस म तिमीहरूलाई के अरे टास्कहरू अनि इक्जाम्पल्सहरू म तिमीहरूले दिन्छु, त्यति गऱ्यो भने यसको चाहिँ पुग्छ। र यसमा चाहिँ हाम्रो के छुटिरहेछ, डिर्सिलेट कन्डिसन होइन। डिर्सिलेट कन्डिसनमा चाहिँ यो चाहिँ बुककै स्निपिङ हो। तिमीहरूले बुक तिमीहरूले पाएको छौ, हेरि नै हाल्छौ। यसमा चाहिँ के देखिरहेछ त, डिर्सिलेट कन्डिसन मैले अलि भर्खर भने जस्तै तीनटा छ होइन। अनि यो कन्डिसन हामीले किन युज गर्छौँ त, किनभने सिग्नल पेरिडिक भएर मात्रै चाहिँ हुँदैन, पेरिडिक भएर पनि यो तीनवटा कन्डिसन चाहिँ पास हुनुपर्छ अनि बल्ल हामीले फोरियर सिरिज चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ कन्डिसन फर एक्जिस्टेन्स अफ फोरियर सिरिज पनि भनिन्छ। ठिक छ, तिमीहरूलाई इक्जाममा डिर्सिलेट कन्डिसन के हो भनेर पनि सोधिरहेछ, त्यही भएर तिमीहरूले यो कन्डिसनहरू चाहिँ लेख्नुपर्छ त्यतिखेर। फर्स्ट कन्डिसनमा के भनिरहेछ त, ओभर एनी पिरियड एक्सटी मस्ट बी एब्सोल्युटली इन्टिग्रेबल होइन। भनेपछि पेरिडिक भएर मात्रै हुँदैन, कुनै पनि एउटा पर्टिकुलर टाइम पिरियडमा भन्नाले फन्डामेन्टल टाइम पिरियडमा त्यो चाहिँ इन्टिग्रेबल हुनुपर्छ, इन्टिग्रेट हामीले चाहिँ गर्न सक्नुपर्छ। सेकेन्ड कन्डिसन के भन्दैछ त, इन एनी फाइनाइट इन्टरभल अफ टाइम एक्सटी इज अफ बाउन्डेड भेरिएसन, द्याट इज देयर सुड बी फाइनाइट नम्बर अफ म्याक्सिमा एन्ड मिनिमा ड्युरिङ एनी पिरियड अफ सिग्नल होइन। यो के अरे कन्डिसनमा पनि के भन्दैछ त, पेरिडिक भएर हुँदैन, हाम्रो सिग्नलमा म्याक्सिमा र मिनिमा चाहिँ फाइनाइट हुनुपर्छ है। त्यस्तै गरी इक्जाम्पल दिइरहेको छ कस्तो खाले सिग्नलको फाइनाइट हुन्छ त, एउटा साइनोसोइडल सिग्नल के अरे एन इक्जाम्पल विच मिट्स कन्डिसन 1 बट नट कन्डिसन 2 भनेको चाहिँ यो एउटा इक्जाम्पल दिइरहेछ। यो चाहिँ तिमीहरूले प्लट गरेर हेर्नु, यसले चाहिँ कन्डिसन सेकेन्ड चाहिँ सेटिस्फाई चाहिँ गर्दैन। अहिले म एउटा ऱ्यान्डम इक्जाम्पल पनि म तिमीलाई देखाइदिन्छु। फर दिस कन्डिसन विच इज पेरिडिक विथ टी इज गोज टु 1, यसमा चाहिँ यो कन्डिसनमा चाहिँ फर्स्ट यो एक्सप्रेसनमा चाहिँ फर्स्ट कन्डिसन सेटिस्फाई हुन्छ तर सेकेन्ड कन्डिसन चाहिँ हुँदैन है। द फङ्सन्स यो फङ्सनमा चाहिँ इन्फाइनाइट नम्बर अफ म्याक्सिमा र मिनिमा चाहिँ छ एउटा इन्टरभलमा चाहिँ।
तर हुनु हुँदैन, फाइनाइट हुनुपर्छ। थर्ड के छ त, इन एनी फाइनाइट इन्टरभल अफ टाइम देयर आर ओन्ली अ फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटिज, फर्दर इच अफ दिस डिस्कन्टिन्युटिज इज फाइनाइट। यसको मिनिङ चाहिँ के हो, जस्तै डिस्कन्टिन्युटिज पनि फाइनाइट हुनुपर्छ। यता अलिकति सिग्नल चाहिँ यो हिजो म फेरि ड्र गरेर देखाइदिन्छु। तीनवटा कन्डिसन भनिरहेछ है। एउटा कन्डिसन के छ त, इन्टिग्रेबल हुनुपर्छ, ठिक छ। अर्को कन्डिसन के भन्दैछ त, फाइनाइट नम्बर अफ म्याक्सिमा र मिनिमा हुनुपर्छ। र थर्ड कन्डिसन के छ त, फाइनाइट नम्बर अफ डिस्कन्टिन्युटिज हुनुपर्छ। अनि बल्ल हामीले फोरियर सिरिज गर्न पाउँछौँ। जस्तै यस्तो माथिको एउटा सिग्नल छ, ट्रायंगुलर वेभ, यस्तो खाले सिग्नल चाहिँ छ। यहाँ हेर त, यता एकदमै मर्ज खाले छ कि, यसमा काउन्ट गर्न चाहिँ मिल्दैन। ल यो माथिको सिग्नलमा चाहिँ यहाँ एउटा म्याक्सिमा छ र यहाँ एउटा मिनिमा छ। फाइनाइट नम्बर अफ म्याक्सिमा मिनिमा भयो, काउन्ट हुन्छ यो सिग्नल के अरे। अनि इन्टिग्रेबल पनि छ यो सिग्नल चाहिँ को फोरियर सिरिज चाहिँ निकाल्न मिल्छ। तर यसमा हेर त, यसमा चाहिँ म्याक्सिमा र मिनिमा चाहिँ तिमीले काउन्ट यता अब यता डायग्राम बनाउँदाखेरि चाहिँ त्यस्तो एक्ज्याक्टली बनेन। तर यो भनेको एकदमै मर्ज भएको सिग्नल के, धेरै नै भएको सिग्नल, जसरी यस्तो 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 धेरै भएको सिग्नल, जुन हाम्रो आँखाले पनि भ्याउँदैन कि त्यो हेर्नलाई कतिवटा म्याक्सिमा र कतिवटा मिनिमा छ भनेर। हो, यो सिग्नल फेरि फर इक्जाम्पल रिपिट भइरहेछ, एउटा टाइम पिरियड पछि फेरि रिपिट भइरहेछ भनेपछि पेरियडिक त पेरियडिक नै हो नि त होइन, एउटा टाइम पिरियड पछि रिपिट भइरहेछ भने। तर यसको हामीले फाइनाइट नम्बर अफ म्याक्सिमा र मिनिमा चाहिँ काउन्ट गर्न सक्दैनौँ। त्यही भएर यस्तो खाले सिग्नलको चाहिँ फोरियर सिरिज निकाल्न सकिँदैन है। त्यस्तै गरी अर्को सिग्नल हेरौँ। यहाँ यो पनि एउटा पर्टिकुलर टाइम पिरियड पछि रिपिट भइरहेछ सिग्नल भनेपछि यो पनि पेरियडिक हो होइन। तर यसमा डिस्कन्टिन्युटी चाहिँ हाम्रो फाइनाइट चाहिँ छैन है। यहाँ डिस्कन्टिन्युटिज देखिरहेछ, फेरि यहाँ देखिरहेछ, फेरि यहाँ देखिरहेछ, त्यसपछि यता देखिरहेछ, त्यसपछि चाहिँ कति डट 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 भनेको त त्यो इन्फाइनाइट गइरहेछ नि त। अनि त्यही भएर हामीले फाइनाइट डिस्कन्टिन्युटिज देखिरहेको छैनौँ, काउन्ट गर्न सकिरहेको छैनौँ। त्यही भएर यो सिग्नल पेरियडिक भए पनि यस्तो खाले सिग्नलको चाहिँ हामीले फोरियर सिरिज चाहिँ निकाल्न मिल्दैन। क्लियर छ? बुझिरहेछ नि होइन? उपेन्द्र छ क्लासमा? उपेन्द्र छ कि छैन क्लासमा? छैन रहेछ है। तिमीहरू 38 जना भयो होइन? क्लासमा कतिजना हो? 42 हो कि 41 हो? 41 हो नि होइन? 41 भएपछि 38 जना, 38 म शुद्ध गरेर हो नि त। ठिक छ, 5 जना एब्सेन्ट छ। होइन 5 जना होइन, 4 जना एब्सेन्ट छ। होइन, अमित कुमारी महतो पनि एब्सेन्ट छ। मैम अमित प्रेजेंट छ, अजय महतो absent छ। ए सरी, अजय महतो। अमित त तिमी भयो है।
अमित सरोज सरी अजय सरोज उद्धव के अरे यो उद्धवहरूले चाहिँ असाइनमेन्ट पनि बुझाएको छैन उद्धव उमेश अनि उपेन्द्र फर्स्ट असाइनमेन्ट पनि बुझाएको छैन ठिकै छ अब यिनीहरूलाई फेरि कुनै क्लास आउने कुनै क्लास नआउने जस्तो चाहिँ यिनीहरूले चाहिँ गर्छन् है एकैछिन अटेन्डेन्सको कुरा आयो त्यही भएर अटेन्डेन्स हेरि नै हालौँ है त अनि त्यो अब आज सुन्दर आएको छ कि छैन छु म्याम है त्यो पर्टिकुलर स्टुडेन्टलाई चाहिँ अब इन्फर्म चाहिँ गरिदिनु किनभने इफ रेगुलर एब्सेन्ट त्यस्तो खाले भइरहेछ भने त इन्फर्म चाहिँ हुनुपर्छ किनभने उनीहरूको अब कसरी के तरिकाले चाहिँ मैले भ्यालुएसन गर्ने एकछिन चालु राख्नु ल यहाँ हेर अझै यहाँ पनि एब्सेन्ट छ यो चाहिँ 24 गतेको तारिकको भन्नाले हिजोको यो सरोज यहाँ पनि एब्सेन्ट छ अनि उपेन्द्र उद्धव म्याडम त हरियो हरियो चाहिँ के हो नि त्यस्तो त्यो भनेको नेटवर्कमा चाहिँ डिस्कन्टिन्युटिज भयो भने चाहिँ उपेन्द्र उमेश अनि उद्धव छ हैन उपेन्द्र उमेश चाहिँ आछ उद्धव चाहिँ आएको छैन ल अझै चाहिँ के अरे उ भयो अजय र सरोज दुईटा भइसक्यो है यो चाहिँ 18 गतिको अझै चाहिँ छ यसमा त सुन्दर नै छैन उपेन्द्र उमेश पनि छ यसमा चाहिँ छैन यसमा पनि अझै छ र अझैको नाम टिप है के अरे सुन्दर अझै सरोज सरोज अघि पनि थिएन सरोजको पनि नाम टिप यसमा सरोज म्याम कुनै क्लासमा नि आएको छैन ए कुन्नीमा पनि आएको छैन हो रहेछ छैन त्यो आएकै छैन ए उसले कलेजबाट आइडी पनि ल्याएन छोडे हैन ए एक्जामको अस्तिको एक्जामको फर्म भरेको थियो नि उसले हैन फर्म त भर्छ म्याम अहिले पनि भर्छ भन्ने फर्म त ए भन्नाले उसको यो जहिलेको नै हो सरोजको चाहिँ सरोज अनि अजयको नाम भन्नु यसमा चाहिँ छैन यो चाहिँ 3 तारिकको छ अब 3 तारिकलाई चाहिँ अलिकति त्यो भएर उपेन्द्र पनि अलिकति डिस्कन्टिन्युस नै रहेछ सरोज त्यसमा छँदै छैन उपेन्द्रको म्याम जुम्लामा नेट त्यस्तै होला फेरि बेला बेला जाने आउने जुम्लामा हो ए नेट राम्रो छैन भन्दै थियो म्याम उसले ए अझ झन् उसको त बिहानको टाइममा चल्दै चल्दैन म्याम जाडोको बेलामा अहिले जाडो आउनु थाल्यो र त्यही भएर चल्दैन भनेर भन्दै थियो ठिक छ के अरे यसो गर नि त कोही साथीलाई अब म सियाले नै भन्छु के अरे एउटा